प्रिमियम ट्रान्जिसन, सोशल मिडिया एलिमेन्ट्स, साउन्ड इफेक्ट्स अनि एनिमेसन त्यही पनि फ्रीमा. लेट मी टेल यु हाउ इट्स पोसिबल. सो दिस इज डे 4 अफ युजिङ प्रिमियर प्रो. एडिटलाई अझ राम्रो गर्न सबैलाई ट्रान्जिसन, साउन्ड इफेक्ट्स अनि एनिमेसन एलिमेन्ट्स चाहिन्छ र त्यो सबै मिस्टर हर्स भन्ने वेबसाइटबाट तपाईँले पाउन सक्नुहुन्छ, त्यही पनि फ्रीमा. सबैभन्दा पहिला चाहिँ mrhorse.com मा जानु. त्यसपछि प्रोडक्ट्स अप्सनमा क्लिक गर्नुहोस् अनि प्रिमियर प्रो सेलेक्ट गर्नुहोस्. त्यसपछि लर्न मोर एन्ड डाउनलोडमा गएर डाउनलोड गर्नुहोस्. डाउनलोड पछि सेटअप गर्नुहोस् र प्रिमियर प्रो खोल्नुहोस्. त्यसपछि विन्डोको वर्क स्पेसमा गएर प्रिमियर कम्पोजर सेलेक्ट गर्नुहोस्. त्यसलाई आफूलाई मन लागेको ठाउँमा गएर प्लेस गर्नुहोस् र त्यसमा भएको ट्रान्जिसन एनिमेसनहरू इन्जोय गर्नुहोस्. अनि फ्युचर प्रिमियर प्रो रिलेटेड भिडियोजहरू हेर्नको लागि लर्न टु एडिटलाई फलो गर्नुहोस्.